खगोल विज्ञानका विषयमा प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीले त्यही प्रविधि मार्फत जानकारी लिन थालेका छन्। इज्माले खगोल विज्ञान सम्बन्धी प्रविधि नेपालमा ल्याएर विद्यालय तहका विद्यार्थीलाई किताबमा भएका विषयवस्तु जानकारी गराउन थालेको हो। विद्यार्थीलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी रोचक ढङ्गले खगोल विज्ञानको विषयमा जानकारी गराएको कार्यक्रम हेरेपछि पोखरामा रहेको ताराकुञ्ज सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थीहरू सोच्नै नसकेको विषयमा जानकारी लिन पाएको बताउँछन्। मैले डोमभित्र पहिला नदेखेको धेरै कुराहरू देखेँ, एकदम सोच्नै नसकेको, हाम्रो आउट अफ इमेजिनेसन एन्ड एकदम बेनिफिसियल कुराहरू, जस जुन कुराहरू हाम्रो प्र्याक्टिकल लाइफ अनि हाम्रो यो कोर्ससँग रिलेटेड हुने धेरै कुराहरू सिकियो देखियो। यसले चाहिँ हामीलाई एकदम फाइदा पुऱ्याउँछ जस्तो लाग्छ। जस्तै हुन्छ नि, टिकमा क्वेसनमा जुन हामीले स्मल स्मल फ्याक्ट्सहरूबाट धेरै नलेज पाएर एकदम युजफुल छ जस्तो लाग्छ मलाई यो। एकदम मलाई आज एकदम खुसी लागिरहेको छ किनकि नेपालमा पनि एजुकेसन विथ टेक्नोलोजी भन्ने कुरा आइसकेको रहेछ, होइन? अब हामीले लाइभली त्यसको एक्सपिरियन्स लिन पाइयो, होइन? अब भित्र हेर्दा एकदम 3D देखियो, होइन? अनि एकदम रमाइलो लाग्यो। चाहिने कुरा जस्तै आजको दिनमा कति बजे सन उदायो एन्ड कति बजे सनसेट हुन्छ, एभ्रिथिङ वाज देयर है। एन्ड अब जुपिटरहरू थियो, जुपिटरको त्यो भित्रै गएर जुपिटरबाट स्काईहरू कस्तो देखिन्छन् एन्ड मेनी मोर हेल्पफुल थिङ्स थियो। स्कुल परिसरमा विद्यार्थीले खगोल विज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डोमभित्र जानकारी लिएका थिए। प्रयोगत्मक शिक्षामा जोड दिँदै आएको ताराकुञ्ज सेकेन्डरी स्कुलले इज्माको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थीलाई धेरै फाइदा पुगेको प्रिन्सिपल विष्णु शर्मा तिमल सिन्हाले जानकारी दिनुभयो। यो आधुनिकीकरण र टेक्नोलोजी डेभलपमेन्टकै क्रममा भर्खरै मात्रै पनि विद्यालयमा यो प्लानेटेरियम भन्ने प्रोग्राम लिएर साथीहरू आउनुभयो र त्यसलाई हामीले सहस्र रूपले विद्यालयमा एकदम खुसीको साथ यसलाई निमन्त्रणा गरेर हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई त्यो कार्यक्रम हेर्ने मौका पनि प्रदान गऱ्यौँ। यसले धेरै फाइदा हुन्छ। एउटा कल्पनाको उसमा टिचरले पढाउँदाखेरि स्वयं टिचरले नै कस्तो हुन्छ, कहाँनिर छ, कुन चाहिँ ग्रहको दिशा कतातिर छ, त्यो ग्रह कसरी चिन्ने भन्ने कुरा टिचर नै आफै कन्फ्युज हुनुहुन्थ्यो। उहाँको टिचरको पनि जस्ट एउटा थ्योरिटिकल नलेज मात्रै थियो भने आज टिचर र स्टुडेन्टसँगै बसेर त्यसलाई प्र्याक्टिकल्ली टिचरले पनि सँगै बुझ्न पाउनुभयो र स्टुडेन्टले पनि त्यहाँ बुझ्ने मौका पायो र आगामी दिनमा टिचरले आफ्नो पाठ्यपुस्तकमा आएका समस्यालाई त्यतिखेर देखाइएको त्यो यतापट्टिको चिजको अर्थ यो हो भनेर उहाँहरूले बुझाउन पाउनुहुनेछ र यो एज अ होल युनिभर्सको बारेमा बुझ्नको लागि आज जुन यो प्लानेटेरियम कार्यक्रम यहाँको संस्थाले लिएर आउनुभयो यो असाध्यै लाभप्रद नै छ। किताबमा भएका कुरा विद्यार्थीले प्रत्यक्ष डोमभित्र हेर्न पाउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने र यो प्रविधि विद्यार्थीका लागि आवश्यक भएको ताराकुञ्ज सेकेन्डरी स्कुलका डिन युवराज त्रिपाठी बताउनुहुन्छ। जुन किताबमा हामीले चाहिँ किताबमा मात्रै पढिरहेका थियौँ थ्योरीको कुराहरू, अब प्र्याक्टिकल्ली विद्यार्थीहरूलाई यो देखाउँदाखेरि चाहिँ सायद हामीले चाहिँ एक वर्षभरि त्यही सब्जेक्ट पढाउने कुराभन्दा आज जुन विद्यार्थीले जुन एक घन्टा डेढ घन्टा यो हेरेर जुन मनोरञ्जन लिए अथवा त्यो सिके त्यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्दछ मलाई चाहिँ। यो एकदमै आवश्यकता छ, खास गरेर जुनसुकै विषयमा पनि 50% थ्योरी र 50% प्र्याक्टिकल गराउनुपर्ने चाहिँ जरुरी जस्तो लाग्दछ मलाई। पछिल्लो समय प्रविधिमा भएको विकासले विद्यार्थीले विज्ञान विषयमा पढेको विषय प्रत्यक्ष डोमभित्र देख्न पाउँदा उनीहरूलाई किताबमा पढेको कुरा बुझ्न थप मद्दत मिलेको छ।